के अरे भागे मानेहरूको बिहे लकडाउनमा हुन्छ भनेर त्यस्तै त्यस्तै लाग्यो मलाई पनि. तिमी आयो जिन्दगीमा, जिन्दगी नै सरल भयो, तिमीलाई नै गुनगुनाउँछु, जिन्दगी नै गजल भयो. एक्लै हुँदा पाइलाहरू त्यसै त्यसै लर्बराउँथे, एक्लै हुँदा पाइलाहरू त्यसै त्यसै लर्बराउँथे, तिम्रो साथ पाएपछि हर मोड सफल भयो. झुट बोलेर आउनुभएको छ उहाँ. अब यो हनीमुन टाइममा छौ अनि त्यही चिज देखाइराखेको छौ भनेर जस्तो फिल भइरहेको थियो. अहिले नेपाली म्युजिक इन्डस्ट्री धानिरहेछन् क्या, बाहिर बसेर कमाएको पैसा चाहिँ त्यसमा प्रयोग गर्ने, कतिपयले चाहिँ अर्कै शब्द प्रयोग गर्नुहुन्छ, मुर्गा होइन, गीतकारहरू होइन, प्राय गीत. लङ डिस्टेन्स रिलेसनसिपलाई चाहिँ तपाईँहरूले कसरी मेन्टेन गर्नुहुन्छ? प्रोफेसनली त्यसरी त एक्टिभ हुने होइन, फेरि टिकटकै बनाउने भनेर मेरो सानोतिनो हेराउनु हो. म चाहिँ फोटो खिचाएर नथाक्ने, म चाहिँ फोटो खिचेर नथाक्ने. नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता. आज मसँग कुराकानी गर्नको लागि दुईजना हुनुहुन्छ र उहाँहरू कपाल हुनुहुन्छ, दुईजनै न्युली म्यारिड कपाल हुनुहुन्छ. आज भन्नुपर्दाखेरि होइन, एकजना गजलकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ भने अर्को एकजना चाहिँ मोडल, साथै मिडिया कर्मी पनि हुनुहुन्छ उहाँ. अनि उहाँहरूको चाहिँ केही महिना अगाडि मात्रै विवाह भएको केही महिनापछि एउटा प्रोजेक्ट निस्केको छ अहिले गीत. उहाँहरूको गीतको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ, साथै उहाँहरूको पर्सनल लाइफ कस्तो भइरहेको छ, विवाह अघि कस्तो थियो, विवाहपछि के भइरहेको छ, र उहाँको अन्य गीतको विषयमा के भइरहेको छ, कतिवटा गीत उहाँको बजारमा आए, उहाँ विशेष गरी चाहिँ गजलमा रुचि राख्नुहुन्छ, गजल लेख्नलाई, यिनै यावत विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ. र म स्वागत गर्न चाहन्छु, आज मसँग हुनुहुन्छ मेरो गेस्ट सुरेश वाग्ले, गजलकार, गीतकार, साथी प्रमिला कार्की, मोडल, उहाँको श्रीमती पनि, दुईजना श्रीमान श्रीमती हामीसँग हुनुहुन्छ. स्वागत छ यहाँहरूलाई. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. कस्तो चल्दैछ यतिखेर जिन्दगी? फर्स्टली त यहाँहरूलाई कङ्ग्रेचुलेसन्स होइन, केही महिना अगाडि दुई महिना कति भयो हजुरहरूको विवाह भयो? त्यस्तै दुईजनाको यो फर्स्ट प्रोजेक्ट पनि विवाह पछि गर्दै हुनुहुन्छ. अलिकति यो भनिदिनुहोस् कि विवाह पछिको समय कस्तो भयो त्यो भनिदिनुहोस्, त्यसपछि हामी गीतमा जान्छौँ. विवाह पछि रमाइलो भयो. अब यो लकडाउनको समय थियो होइन, अनि विवाह लगतै अब लकडाउन भयो, अनि त्यसपछि लकडाउनकै समय नै भयो. अब त्यही पनि हामी केही ठाउँमा, नेपालको केही ठाउँमा चाहिँ घुम्यौँ होइन, मैले फोटो पनि देखिरहेको थिएँ हजुरहरूको. अनि त्यही भएर रमाइलो नै भयो, रमाइलो समय बित्यो, यो समय बितेको पत्तै भएन. हजुर, तपाईँको चाहिँ कस्तो भयो? एकदम रमाइलो भयो. अब यो बिचमा अन्य टाइममा जस्तो एकदम व्यस्त हुने टाइम पनि भएन, किनभने हामीले एकअर्कासँग समय बिताउनको लागि पनि प्रशस्त समय भयो, र एकअर्कालाई अझै नजिकबाट चिन्ने अवसर पनि पायौँ. र अन्य टाइम जस्तै भएको भए हामी सायद विभिन्न काममा बिजी भएर पनि यति धेरै एकअर्कासँग हुँदैनथ्यो होला. तर यो लकडाउनले चाहिँ, मैले कता सुनेको पनि थिएँ के अरे भाग्य मानेहरूको बिहे लकडाउनमा हुन्छ भनेर, त्यस्तै लाग्यो मलाई पनि. समग्रमा रमाइलो भयो. ओके, विवाहको विषयलाई लिएर अलिकति पछि म कुराकानी गर्ने नै छु होइन. अहिले चाहिँ हामी गीत अहिले बजारमा आएको छ हजुरहरूको होइन, दुवैजना फिचर हुनुहुन्छ गीतमा. तिमी आयौ जिन्दगीमा भन्ने टाइटल रहेको छ, गजल गीत छ यो होइन, गजल गीत छ, हजुरले नै सब लेख्नु भएको गीत छ. यो गीतको बारेमा थोरै भनिदिनुहोस् न हामीलाई. यो गीत मैले धेरै अगाडि लेखेको गीत हो होइन, अब यहाँ कुरा आइहाल्छ अन्जुजी मनोजीको होइन, उहाँहरू सँगै हुँदाखेरि नै यो त्यतिखेरै बनेको गीत हो. त्यतिखेर मनोजीले कम्पोज गर्नुभएको थियो र हामी त्यतिखेर एकदमै नजिक थियौँ, हामी आउँथ्यो होइन, उहाँहरू मेरोमा आउनुहुन्थ्यो, म उहाँकोमा जान्थ्यौँ, त्यो अनि कति साङ्गीतिक बसाइहरू हुन्थ्यो हाम्रा होइन, साङ्गीतिक टिम थियो, लाइभ म्युजिकहरू हामी सुन्थ्यौँ गर्थ्यौँ होइन, त्यही क्रममा त्यो सिर्जना भएको हो. र त्यो बेलामा उहाँहरूले विभिन्न कार्यक्रममा गाउनु भएको थियो, हामीले हाम्रो गजल गृह भन्ने संस्था थियो, त्यहाँको कार्यक्रममा पनि उहाँहरूले गाउनु भएको थियो. ठमेलको एउटा होटलमा कार्यक्रम भएको थियो हाम्रो, र त्यसमा त्यतिखेर गाउनु भएको थियो. र पछि उहाँहरूले भक्तपुर एफएमको एउटा प्रोग्राममा पनि लाइभ रेकर्ड गर्नुभएको थियो र विभिन्न कार्यक्रमहरूमा गाउनु भएको थियो. र त्यसपछि म अमेरिका गएँ होइन, अनि त्यो कुरा हाम्रो त्यतिकै भएको थियो. अनि म पछि जब मैले सोचेँ एउटा गजलको एल्बम गर्छु भनेर, अनि त्यो क्रममा चाहिँ त्यो एकदमै राम्रो सिर्जना भएको थियो र यसलाई चाहिँ छुटाउनु हुँदैन भनेर चाहिँ मैले कुरा राखेँ होइन.
त्यो बेलामा उहाँहरूको डिभोर्स भइसकेको थियो पछि, अनि तर पनि दुवैजनाले स्वीकार्नु भयो र यो राम्रो सिर्जना चाहिँ तपाईँहरूमा चाहिँ पस्कन पायौँ। हजुर, गीत रेकर्ड चाहिँ केही वर्ष अगाडि नै भएको थियो, अहिले चाहिँ तीन वर्ष अगाडि मात्रै भयो गीत रेकर्ड चाहिँ। गीत रेकर्ड लेख्नु चाहिँ धेरै अगाडि, सिर्जना चाहिँ यो चाहिँ 12-15 वर्ष अगाडि नै भएको है। कम्पोज चाहिँ त्यतिखेरै भएको थियो र उहाँहरूले विभिन्न कार्यक्रमहरूमा चाहिँ 12-15 वर्ष अगाडि नै गाउनु भयो, तर रेकर्ड चाहिँ 3 वर्ष अगाडि भयो र भिडियो बन्न चाहिँ त्यो 3 वर्ष टाइम लाग्यो गीत रेकर्ड पाएपछि पनि। भिडियोको लागि चाहिँ आफ्नो सुइटेबल कोही नपाएर नबनाउनु भएको थियो कि के थियो? भिडियो चाहिँ यति पछि गीत रेकर्ड भएको सँगसँगै भिडियो बन्छ अहिले त होइन, पछिल्लो समय त तपाईँले चाहिँ गीत रेकर्ड भयो, सिर्जना धेरै अगाडि भयो, गीत रेकर्ड 3 वर्ष अगाडि भयो र अहिले आएर भर्खर भिडियो बन्दैछ। हो, यो चाहिँ के भयो भन्दाखेरि मैले गजलको एल्बम गरेको थिएँ पुरै, अब सबै गीतको मेरो 10 गजल थियो त्यसमा, सबैको त भिडियो बनाउन मिलेन, मैले केही गीतहरूको गरेको थिएँ। तिमी साथ भएपछि भगवान् पनि चाहिँदैन होइन, जितेर पनि हारमा छु होइन, आँखाको यो नानीमा लुकिएर प्यार हुन्छ होइन लगायतको, अनि मनोजी र अञ्जुजीको अर्को पनि गजल थियो होइन, सम्झे पनि तिम्रो याद हो, त्यसको चाहिँ भिडियो गरेका थियौँ होइन। त्यो त्यो बेलामा नै हामीले कुन गीतको गर्ने भनेर एकदमै कन्फ्युज भइरहेको थियो, यो गर्ने कि त्यो गर्ने भन्दाखेरि अञ्जुजीले चाहिँ यो गर्ने हो कि तिमी आयो जिन्दगीमा भन्नु पनि भएको थियो, अनि पछि फेरि के भयो अब त्यतिखेर चाहिँ त्यो अर्को गरियो होइन, त्यो झुरेको थियो होला होइन, अनि त्यो त्यो झुरेको नै होला होइन। अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै तिमी आयो जिन्दगीमा भन्ने त्यो भएको भएर चाहिँ अहिले ठ्याक्कै यो यो राइट टाइममा आयो भन्ने लागेको छ। हजुर, प्रमिलाजी कस्तो अनुभव भयो आफ्नै श्रीमानसँग होइन, तपाईँले एक दुईवटा मैले अगाडि म्युजिक भिडियो पनि देखाएको थिएँ हजुरको होइन, अहिले चाहिँ आफ्नै श्रीमानसँग त्यो भिडियोमा काम गर्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई चाहिँ? म्युजिक भिडियो भए पनि हामीले त्यहाँ केही अभिनय गरे पनि मलाई चाहिँ त्यो अभिनय मात्रै गरेका छैनौँ, मैले अघि भर्खरै अर्को एउटा इन्टरभ्यूमा पनि भनिराखेको थिएँ, मैले फेसबुकमा पनि लेखेको थिएँ, यो चाहिँ हाम्रो लागि गजल मात्रै होइन, हामीले चाहिँ एकअर्का बिचमा बिताएको केही मिठो पलहरू पनि यहाँहरूमा सेयर गरेका छौँ भनेर, र सुटिङको क्रम पनि त्यसरी नै भयो के, जस्तो अब हामी अहिले भर्खर स्क्रिप्ट पनि त्यस्तै खालको छ, तपाईँले भिडियो हेर्नुभयो होला होइन, विवाह भइसकेको पछिको नयाँ दम्पतिको बिच हुने गीत हुने कुराहरूलाई त्यहाँ देखाइएको छ, र हामी पनि त्यही फेजमा छौँ, भर्खर विवाह भएर होइन हाम्रो जीवन सुरुवात भइराखेको छ, हामीले एकअर्कालाई चिन्ने कोसिस गरिराखेका छौँ, र त्यो चाहिँ अभिनय गरेको जस्तै लागेन कि, एकअर्का बिचको केही मिठो कुराहरू जुन घटित भएको थियो त्यो चाहिँ हामी दर्शकलाई क्यामेरामा कैद गरेर देखाएको जस्तो लागेको छ, र उहाँसँग अब काम गर्दाखेरि पनि मैले हामीले चाहिँ म्युजिक भिडियो सुटिङ गरिराखेको छैनौँ कि, हामी अब यो हनीमुन टाइममा छौँ अनि त्यही चिज देखाइराखेको छौँ भनेर जस्तो फिल भइरहेको थियो, र उहाँ हामी दुईजनाले कुरा गर्दाखेरि पनि त्यस्तो खालको अनुभव चाहिँ भयो। हजुर, त्यसो भए टेक लिनु परेन, हामीले वान टेकमै ओके गऱ्यौँ धेरै सटहरू, पहिलो सिन त पहिलो त्यो सिन हुँदाखेरि चाहिँ वान टेकमै ओके, सबैजना ताली मेरो यस्तो मेरो अब यसरी गरेको त फर्स्ट टाइम भन्नुपर्छ, तर झलक झुलुक अलिअलि कति प्यासनेट हुनुहुँदो रहेछ भने थाहा भयो नि त अहिले होइन, मैले उहाँसँग अब जस्तो उहाँले त्यसरी क्यामेरा फेस गरिराख्नु भएको थिएन, क्यामेरा पछाडि बसेर काम गरिराखेको, म आफै त अब क्यामेरामै काम गरिराखेको भएर पनि मलाई अलिकति इजी हुनु तुलनात्मक हिसाबले हजुर, मैले अलिअलि अब ड्रामाहरू पनि गरिराखेको भएर मलाई अलिकति सहज चाहिँ हुन्थ्यो नै भन्ने थियो, तर उहाँलाई चाहिँ कस्तो हुन्छ होला भन्ने काहीँ कतै चाहिँ मलाई त्यो थियो, तथापि उहाँले चाहिँ यति कम्फर्टेबल तरिकाले काम गर्नुभयो, फर्स्ट टेक नै ओके भनेको स्योर, मैले ओ माई गड स्योर भने क्या डाक्टरलाई हाम्रो सुब्रत दाईलाई, अनि उहाँले हो ए वान टेक ओके भन्नुभयो, मलाई चाहिँ वान टेक त्यति मन पर्दैन, तर उहाँले वान टेक नै ओके भन्दाखेरि चाहिँ ल राम्रो गर्नुभएछ भन्ने लागेर पछि हेर्दाखेरि पनि त्यो चाहिँ देखिएको छ कि, उहाँले जुन किसिमको काम गर्नुभएको छ। हजुर, पछि हेर्दाखेरि चाहिँ कसको बेटर भन्ने भइरहेछ, त्यो त अभियसली उसको बेटर छ, मैले गरेको कमजोरीहरूलाई चाहिँ उसले कभर गरेको छ होइन, यदि म जस्तै अर्को नजान्ने मान्छे भएको भए त्यो एकदमै नराम्रो हुन्थ्यो होइन, अलिअलि हेर्न हुने नै छ जस्तो लाग्छ।
ओके त्यो त म्युजिक भिडियोको पनि हामी कुरा गरिहाल्छौँ होइन तपाईँहरू केही महिना अगाडि मात्रै विवाह बन्धनमा बाँधिनु भएको तपाईँ त धेरै जस्तो अमेरिका बस्नुहुन्छ होइन अझ तपाईँ नेपालमै बसेर यहाँनिर मिडिया कर्म गरिराख्नु भएको छ यो भेट चाहिँ कसरी भयो तपाईँहरूको यो चाहिँ बताइदिनुहोस् न थोरै मलाई यो चाहिँ अब अहिलेको यो संसार चाहिँ अब यो प्रविधिहरूले चाहिँ एउटै सानो परिधिमा बाँधेको छ क्या अहिले चाहिँ हामी तुरुन्त अब अमेरिका जहाँसुकै होस् युरोप जोसँग पनि हामी तुरुन्तै कुरा गर्न सक्छौँ भिडियो कलहरू हुन्छ धेरै कुराहरू हुन्छ हामी अब यो होइन प्रविधिको रूप यो सोसियल मिडियाबाट नजिक भयौँ फेसबुकबाट होइन त्यसमा हामी साथी थियौँ त्यसपछि कुराकानीहरू हुन्थ्यो सोसियल मिडिया नै पहिलो चाहिँ प्लेटफर्म हजुर होइन हामी दुईजना चाहिँ त्यहाँ साथी थियौँ अनि एज एन साथी नै राम्रो कुराकानी हुन्थ्यो हामी दुईजनाको पछि उहाँ चाहिँ अब नेपाल आउनुभएको थियो 2017 एटिनमा ओके तिन वर्ष अगाडि उहाँ आउनुभएको थियो अनि त्यो बिचमा चाहिँ हाम्रो भेट भएको थियो र त्यस पछाडि पनि हामी साथी नै थियौँ लामो समयसँग सम्झियोस् हामी साथी नै थियौँ त्यस पछाडि चाहिँ अलिकति कुरा अगाडि बढ्यो भनौँ न अलिअलि कुरा हुन्थ्यो पहिला कुरा अगाडि चाहिँ कसले बढाएछ अफकोर्स सुरेशजीले सुरेशजी नराख्नुहोस् है आज चाहिँ पाइँदैन अघि भर्खर झुट बोलेर आउनुभएको छ उहाँ सुरुमै भने खासमा हामी यस्तो भएको क्या अब यस्तो कुराहरू पहिला चाहिँ अब कुराहरू हुने क्रममा होइन कुराहरू भयो कुराहरू हुन्थ्यो अनि पछि आएर हाम्रो के हो माया बसे अब कि जस्तो हो कि क्या हो भनेर सोध्या चाहिँ हो क्या मैले मलाई थाहा थिएन होइन हो कि होइन भन्न त स्योर हुनु पऱ्यो नि त मलाई मात्रै लागेर त भएन अनि उसलाई सोद्धाखेरि उसलाई पनि लागेको रहेछ क्या अनि त्यो भनेपछि सोधेपछि थाहा भयो हामी लङ टाइमसम्म कुरा गर्थ्यौँ कि अनि एकअर्का बिच भएको कुराहरू पनि सेयर गर्ने कति कुराहरू सोध्ने कति कुराहरू उहाँले के गरिराख्नु भएको छ त्यो जानकारी गराउने अनि लामो समयसम्म हाम्रो कुराकानी हुने अनि एक दिन चाहिँ उहाँले हाम्रो लभ परिरहेको त होइन नि भन्नुभयो अनि त्यसपछि होइन भने मैले अनि फेरि सोध्नुभयो अर्कोचोटि उहाँले अर्कोचोटि पढ्दाखेरि चाहिँ अब त्यो मलाई पनि केही न केही घटित भइराखेको छ भन्ने चाहिँ महसुस भएको थियो अब ठ्याक्कै यो यसलाई यसको नाम लभ नै हो या हामी बिच लभ नै परिराखेको हो भन्ने लागेको थिएन र मैले कहिले पनि अब यसरी बिहे हुन्छ भन्ने चाहिँ लागेको थिएन त्यस पछाडि उहाँले कुरा सोद्धाखेरि चाहिँ सेकेन्ड टाइम सोद्धाखेरि फर्स्ट टाइम सोधेपछि चाहिँ मैले अलिकति सोचेँ कि के भइराखेको छ त भनेर अनि त्यस पछाडि चाहिँ सोद्धाखेरि चाहिँ हो कि क्या हो भने मैले मैले भनेपछि लभै त होला नि भने मैले मैले एकदम त्यो सामान्य तरिकाले भनेको थिएँ तर त्यो साँच्चीकै लभ नै रहेछ त्यो प्रपोज गर्ने हुन्छ नि त्यस्तो चाहिँ भएन त्यतिकै सोधासोध भयो घटनाहरू भयो अनि हो कि होइन भनेर कन्फर्म भयो सोध्यो होइन हुँदाखेरि उता पनि रहेछ एकदम प्रपोज गरेर म तिमीलाई मन पराउँछु तिमीलाई अत्यन्तै माया गर्छु तिमी अत्यन्तै राम्रो राम्री त्यस्तो खालको चाहिँ होइन त्यो कति कुराहरू नबोलिकन पनि हुन्छ भनेर त्यस्तै भइराखेको रहेछ त्यो चाहिँ अस्ति ठ्याक्कै त्यो फेब्रुअरी 14 भन्दा अलिकति अगाडि हो क्या मलाई याद थियो फेब्रुअरी 14 चाहिँ केही हुन्छ भन्ने थियो सोध्नु भएको चाहिँ कति कति टाइम भयो तपाईँले हुन्छ नि एकअर्कालाई हामी चाहिँ साँच्चै सम्बन्धमा छौँ कि होइन त्यही त्यो त्यो फेब्रुअरी 14 भन्दा अलिकति अगाडि लाग्छ कि हामी कुरा गर्न लागेको चाहिँ लामो समयदेखि नै कुराकानी गऱ्यौँ लामो समयदेखि नै राम्रो साथी थियौँ मलाई पनि उहाँ राम्रो साथी हो भन्ने लागेको थियो अब उहाँलाई चाहिँ कस्तो लागेको थियो मलाई थाहा छैन मैले चाहिँ मैले अब मेरो फ्यामिलीमा पनि मेरो राम्रो साथी हो भनेर भनिराखेको थिएँ अनि कतिचोटि मैले मेरो फ्यामिलीको सदस्यहरूसँग कुरा गर्दाखेरि अस्तिसम्म साथी भएको मान्छे अचानक कसरी बिहे गर्ने कुरा गरेर अचानक बिहेको कुरा भन्नुभएको थियो अनि सायद त्यो लभ नै एक किसिमले त्यो इन्डाइरेक्ट लभ चाहिँ परिराखेको रहेछ भन्ने लाग्यो अहिले चाहिँ हेर्दाखेरि चाहिँ हजुर त्यही त दुवैजनाको रुचि एउटै क्षेत्रमा छ भनौँ न होइन उहाँ गीत लेख्नुहुन्छ गाउनु चाहिँ कतिको हुन्छ कि हुँदैन हजुर के छ म पटक्कै गाउँदिन गाउनु हुँदैन हजुर के छ म त झन् उहाँले मैले भन्दा अलिक मिठो गाउनुहुन्छ आज हामीलाई केही हरफ सुनाउनुहुन्छ यो गजल अहिले निस्किरहेको होइन सुनाउन सक्छु तर गाउन चाहिँ पटक्कै आउँदैन त्यही भएर मैले पटक्कै भन्छु गजल चाहिँ गाएर मात्र होइन वाचन पनि त गरिन्छ अलिकति सुनाइदिनुहोस् न यो थोरै मलाई सुन्न मन लाग्यो यही गजल सुन्ने कि अर्को अहिले चाहिँ यही गजल सुनौँ पछि फेरि हामी अर्को गजल पनि सुन्छौँ ए हुन्छ
किनकि माहौल राम्रो भइरहेछ र यो गीत पनि उहाँकै लागि तपाईँकै जीवनमा मेल खाने गीत भनेर हामीले चर्चा परिचर्चा गरिरहेका छौँ नि त, त्यही भएर सुन्न मलाई लाग्छ। हामी अब दुईजनाकै जीवनमा अलिकति मेल पनि खाएको छ, लेख्न चाहिँ उहाँले अलिक पहिल्यै लेख्नु भएको हो होइन, हामी दुईजना भेट भएपछि लेखेको गीत होइन, पहिले लेख्नु भएको, तर अब कति कुराहरू अहिले आएर सान्दर्भिक लागिराखेको छ। यति त देख्नु पर्ला होइन, प्लिज। तिमी आयो जिन्दगीमा, जिन्दगी नै सरल भयो, तिमीलाई नै गुनगुनाउँछु जिन्दगी नै गजल भयो। तिमी आयो जिन्दगीमा, जिन्दगी नै सरल भयो, तिमीलाई नै गुनगुनाउँछु जिन्दगी नै गजल भयो। एक्लै हुँदा पाइलाहरू त्यसै त्यसै लर्बराउँथे, एक्लै हुँदा पाइलाहरू त्यसै त्यसै लर्बराउँथे, तिम्रो साथ पाएपछि हर मोड सफल भयो, तिमीलाई नै गुनगुनाउँछु जिन्दगी नै गजल भयो। भाव सुन्ने मन अनि ऋतु ऋतु आशा थियो, भाव सुन्ने मन अनि ऋतु ऋतु आशा थियो, तिमीसँगै माया प्रीति साटे अनि हलचल भयो, तिमीलाई गुनगुनाउँछु जिन्दगी नै गजल भयो। अब अन्तिम शेर, वर्तमान नै जिन्दगी हो यसमै रम्नु पर्छ भन्थे, चाहिँ गर्दा नि भने होइन एक्लै हुँदा, वर्तमान नै जिन्दगी हो यसमै रम्नु पर्छ भन्थे, तिमीसँगै भविष्यको गहिरो छलफल भयो, तिमीलाई नै गुनगुनाउँछु जिन्दगी नै गजल भयो, तिमी आयो जिन्दगी नै, जिन्दगी नै सरल भयो। धन्यवाद। नाइस, रोमान्टिक पनि हुनु रहेछ भनेर अहिले यहाँ वाचन गर्दा गर्दै पनि थाहा भयो होइन। एउटा कुरा चाहिँ के सुन्नु होला, घरमा चाहिँ कतिको तपाईँलाई नै उहाँलाई नै भनेर तपाईँले गजल लेख्नु भएको छ कि छैन? टुक्रा टाक्री लेखेको छु, पुरा हुन बाँकी छ। अस्ति एउटा गीत लेखेको छु नि, त्यो भर्खरै लेखेको थिएँ, हाम्रो सुभाष भुषालजीले कम्पोज गर्नुभएको छ, सनी श्रेष्ठजीको आवाजमा, हिजो मात्रै रेकर्ड भयो, त्यो चाहिँ नयाँ हो। उहाँकै लागि भनेर लेख्नु भएको थियो कतिको वाचन गर्नुहुन्छ तपाईँको अगाडि? उहाँले खासै त्यस्तो गरिँदैन, तर हामीले चाहिँ उहाँले लेख्नु भएको गजल सँगै बसेर सुन्ने, गीतहरू सँगै बसेर सुन्ने हेर्ने चाहिँ छौँ, तर मलाई नै भनेर त्यसरी सुनाउने चाहिँ गर्नुभएको छैन। अबदेखि पक्कै पनि सुनाउनुहुन्छ होला, खरै त अब हुँदैछ होइन, टाइम पनि नभएर कति सुन्न छ, दिक्क लागुन्जेल सुनाउँछु नि। हजुर, जिन्दगी सारा छ सुनाउनलाई होइन। अहिलेसम्म तपाईँको कतिवटा गजल निस्क्यो होला बजारमा, के छ? मेरो त्यो गजल एल्बममा 10 गजल थियो, त्यही नै निस्क्यो 10 त्यो गजल चाहिँ। त्यसदेखि बाहेक अरू गीतहरू पनि निस्केको छ, केही मुभीमा गीतहरू पनि छ, अनि त्यसबाहेक अरू गीतहरू अस्ति भर्खरै धेरै माया नदियो मलाई अञ्जु पन्तजीको आयो होइन, यस लगायतहरू केही फाटाफुटो गीतहरू छन् भन्दाखेरि त्यही 1500 छ बजारमा आएको चाहिँ। हजुर हजुर, लामो समय निरन्तरता दिइराख्नु भएको छ होइन, बेला बेलुका तपाईँ गीत आइरहेको छ, तर बस्न चाहिँ तपाईँ एकदम उतै अमेरिका नै बस्नुहुन्छ? अमेरिका बसिरहेको छ अहिले, बोस्टनमा छु। हजुर, अब चाहिँ कहिले जानुहुन्छ कि यतै बस्नुहुन्छ कि के छ? होइन, म अब 2 नै फर्किँदैछु। ए हजुर, मेरो चाहिँ अब जाने आउने भइरहन्छ। ए ए, उता बसेर पनि जस्तो म लगभग त्यही गीत सङ्गीतकै फिल्डमा छु होइन, मैले बिजनेस गर्छु त्यो अर्कै हो, त्यस लगायत यो रेकर्डिङ स्टुडियो पनि हामीले खोलेको छौँ होइन, अनि त्यहाँनिर चाहिँ म्युजिक स्कुल पनि छ, बाजा रेकर्ड्स भन्ने छ रेकर्डिङ स्टुडियो, यसै गरी हिमालयन कल्चरल एकाडेमी छ होइन, त्यो पनि हामीले खोलेको छौँ, म्युजिक सिकाउने होइन गरेका छौँ, र यसमै नै जस गीत सङ्गीतकै क्षेत्रमा त्यहाँ पनि काम गरिरहेको छु होइन, नेपालमा रहे पनि नेपाल बाहिर रहे पनि हामीले अब गर्ने कामहरू चाहिँ गरिरहेछौँ बाहिर भए पनि। ओके, अब फेरि मलाई पर्सनल लाइफमा फर्किन मन लाग्यो होइन यहाँहरूको, सुरुमा चाहिँ तपाईँलाई सबैभन्दा मन परेको कुरा के थियो प्रमिलाजी? केही न केही कुराबाट कनेक्ट भएर हामी बोल्छौँ नि कहीँ न कहीँ त होइन, त्यतिकै त हामी कोहीसँग बोल्दैनौँ। त्यही त सुरुमा हेर्दाखेरि स्माइल मन पऱ्यो क्या हो, अनि सोध्नु भयो कि छैन, एउटा
अहिले सोधेको दुईवटा मात्रै हो यति हो परमेजलाई के मन पर्यो होइन उहाँको मलाई पनि उहाँको स्वभाव नै हो एकदम सिम्पल हुनुहुन्छ त्यस्तो धेरै तडक भडक देखिँदैन कहिले पनि अनि अब एकदम जेन्टल पनि हुनुहुन्छ होइन मलाई चाहिँ जहिले पनि अब त्यो आफूभन्दा अलिकति कुनै पनि कुरा अलिकति माथिल्लो स्तरबाट सोच्दै हुन्थ्यो भन्ने लाग्छ मैले सम्झ गरेको मान्छे म भन्दा चाहिँ सबै हिसाबले होइन अलिकति विद्वान भइदिए हुन्थ्यो मलाई सजिलो हुन्थ्यो महिलाहरू सबैलाई त्यस्तो लाग्दैन जस्तो मलाई लाग्छ होइन अनि मैले कुनै कुराहरू केही कुरा सोचिराखेको छु भने त्योभन्दा अझै माथिल्लो स्तरबाट सोच्दै हुन्थ्यो भन्ने लाग्छ अनि उहाँ चाहिँ ठ्याक्कै अब त्यस्तै स्वभावको लाग्यो मलाई हेर्दाखेरि अनि मलाई त्यो भएर पनि अझै मन परेको हो उहाँ चाहिँ हजुर हजुर अर्को एउटा कुरा पनि सोध्नु मन लागिहाल्यो मलाई होइन बि अगाडि चाहिँ कस्तो थियो तपाईँहरूको होइन यो एकअर्कालाई चिन्ने कुरा बेपछि चाहिँ के यस्तो नौलो कुरा थाहा पाउनु भयो कि एकअर्काको बारेमा प्राय धेरै धेरै नै कुरा हुन्थ्यो हाम्रो होइन हजुर अनि त्यो भएर ठ्याक्कै अब यो थाहा नभएको कुरा भन्ने के छ मैले सोच्नु त्यो अहिले ठ्याक्कै अब त्यस्तो भन्ने थिएन जे जस्तो मैले सोचेको थिएँ अब कुराहरू हाम्रो हुन्थ्यो ठ्याक्कै त्यस्तै नै छ त्यस्तो केही न केही त हुन्छ नि यो कुरा चाहिँ मलाई थाहा थिएन यो मान्छेको भन्ने अलिकति केयरिङ रहेछ मलाई टेक केयर अलिक धेरै गर्दो रहेछ त्यो चाहिँ पछि थाहा भयो पछि थाहा भयो हो यति केयर गर्छ जस्तो लागेको थिएन श्रीमान राख्नु होइन परिणाजीलाई चाहिँ के कुरा यस्तो पछि थाहा पाएँ यस्तो रहेछ त्यस्तो अब त्यो ड्रास्टिक चेन्ज त मैले पाएको छैन तर कति कुराहरू चाहिँ अब त्यो पहिला अब नजिकबाट सङ्गत नगरेको भएर पनि कति कुराहरू सानो सानो कुराहरू पनि थाहा हुन्छ अनि त्यस पछाडि ए यस्तो पनि हुँदो रहेछ है भन्ने चाहिँ कुनै कुनै कुराहरू लागि नै राखेको हुन्छ उहाँले भने जस्तै केयरिङ चाहिँ उहाँ पनि हुनुहुन्छ अब कति कुराहरू मलाई मैले चाहिँ त्यो नर्मल तरिकाले सोचिराखेको हुन्छु यस्तै खासै केही फरक पर्दैन भनेर अनि यस्तो होइन यस्तो गर भनेर उहाँले सिकाइराख्नु भएको हुन्छ अब त्यो चाहिँ पहिला अलिक कम गर्नुहुन्थ्यो जस्तो छ त्यस्तै छोडिदिनुहुन्थ्यो अहिले चाहिँ यस्तो गर्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सिकाइ नै राख्नु भएको हुन्छ अब त्यो चाहिँ अलिकति अहिले आएर थाहा पाएको कुरा चाहिँ हो हजुर दुईजनामा चाहिँ बढी को रिसाउँछ अलिक फगाउनु पर्छ हुन्छ नि यसको एन्सर तपाईँ अनुहार हेरेर गर्नु जहिले श्रीमानले त्यसो भनेर हुन्छ नि श्रीमती रिसाउँछ भनेर हुन्छ श्रीमतीलाई श्रीमान रिसाउँछ जस्तो लागिरह हुन्छ होइन मैले अघि भर्खरै पनि अर्को एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ हामी दुवैजना अब त्यो एकदम धेरै त होइन सानो सानो कुराहरू उत्तिकै रिसाइ नै राखेका हुन्छौँ कति कुराहरू चित्त नबुझेर अब त्यो चाहिँ किन हुन्छ भने जस्तो हामी फरक फरक इन्डिभिजुअल फरक फरक पर्सनालिटी हौँ फरक फरक जीवन लिएर आएका व्यक्ति हौँ फरक फरक उद्देश्य चाहना भएका व्यक्ति हौँ त्यो भएर पनि केही कुरा पृष्ठभूमिबाट आएका व्यक्ति हौँ त्यो भएर पनि कति कुराहरू मिल्दैन विचार मिल्दैन होइन त्यस्तो अवस्थामा चाहिँ यस्तो गर्नु नि भन्छु म अनि उहाँले होइन यस्तो गर्नु नि भन्नुहुन्छ अनि त्यो बिचमा अब सामान्य ट्याक्क टुक्क त पर्नु स्वाभाविक हो परेन भने फेरि त्यो अलिकति एबनर्मल पनि होला होइन नरिसाउनु त्यो भनेर रिसाउनु भनेको अब त्यो मान्छेमा हुनुपर्ने कुराहरू पनि हो अब एकदमै धेरै रिसाउने भन्ने चाहिँ हुँदैन तर सानो सानो कुरामा अब कहिले काहीँ रिसाउनु स्वाभाविक हो यदि रिसाइहाल्नु भयो भने फकाउँछ कसले पहल कसले गर्छ धेरैचोटि फकाएर म त्यस्तो फकाउनु पर्ने गरी रिसाएको छैन म चाहिँ छिट्टो रिसाउने छिट्टो फकिने खालको नेचरको छु उहाँ चाहिँ अब उहाँ पनि त्यस्तो धेरै बेरसम्म रिसाउने त होइन तर कोही कोही बेला अब रिसाउनु त स्वाभाविकै राखेको हुन्छ हामीले हजुर त्यही त योभन्दा अगाडि तपाईँहरूले एकअर्कालाई चिन्नुभन्दा अगाडि पनि उहाँको गीतहरू तपाईँ सुन्नुहुन्थ्यो एकदम सुनिराखेको
हुन्थे उहाँ अब थोरै लेख्नुहुन्छ तर मिठो लेख्नुहुन्छ भन्छु मैले र जति पनि लेख्नु भएको छ सबै गीतहरू राम्रो छ कि त्यो लेख्नको लागि लेखिएको म पनि अलिअलि अब म पढ्ने पढिराखेको हुन्छु बुकहरू यताउता अनि अब म्युजिक फिल्डमा भएकोले म्युजिकहरू सुन्नु त अब त्यो स्वाभाविक नै होला अनि कसले कस्तो लेख्यो भनेर एउटा एउटा स्तरबाट मैले पनि त्यो एनालाइसिस गर्न सक्छु अनि उहाँले लेखेको कुराहरू चाहिँ मैले कति धेरै देखिरहेको हुन्छु नि अरूले लेखेको तर थोरै लेख्नु भएको छ मलाई उहाँले लेखेको लगभग सबै गीतहरू उत्तिकै नै राम्रो लाग्छ कि हजुर कस्तो लाग्छ तारिफ सुनेर त्यो धेरै प्रशंसा अन्त के भन्नु अहिले के खुवाऊ तिमीलाई ओके नेपालमा चाहिँ गजलको प्रभाव कस्तो छ गजलका गीतहरूको तपाईँलाई तपाईँले कस्तो पाउनु भएको छ के छ यो अब म 2059 सालतिर जान मन लाग्यो आजभन्दा कति वर्ष हुन्छ 15 वर्षभन्दा अगाडि नै हो मिन भवन कलेजमा पढ्थेँ म होइन त्यहाँको केही साथीहरू मिलेर हामीले गजल गृह भन्ने संस्था सुरु गरेका थियौँ अनि त्यसले चाहिँ हामीले दुई तिन महिनामा एउटा गजल प्रधान पत्रिका निकाल्थ्यौँ पलास भन्ने र पत्रिकाहरू निकाल्न सुरु गऱ्यौँ अनि सुरु गरेपछि मलाई त्यतिखेरैदेखि के लाग्थ्यो भने त्यतिखेर नेपाली गजलहरू त्यति धेरै थिएन त्यो रेकर्डमा भएका होइन अनि गजलहरू चाहिँ रेकर्डमा आउनुपर्छ गजलको चाहिँ साङ्गीतिक विकास हुनुपर्छ भनेर चाहिँ त्यो पत्रिकाको विमोचन हुने कार्यक्रममा चाहिँ जहिले पनि लाइभ प्रोग्राम चाहिँ गजलको हामी गर्थ्यौँ त्यही बेलादेखि नै आनन्द कार्कीज्यू होइन अन्जु पन्तज्यू मनोहरराज होइन शिव परियार होइन लगायतको जगदीश समाल धेरै कलाकारहरू चाहिँ हाम्रो चाहिँ त्यो प्रोग्राममा चाहिँ गाउनु भएको थियो उहाँहरूले होइन अनि हामीले बोलाएर चाहिँ साङ्गीतिक उसको लागि चाहिँ गर्थ्यौँ अनि आनन्द कार्कीज्यूलाई बोलाउँदाखेरि एउटा प्रसङ्ग भन्छु हामीले त्यो त हाम्रो लाइभ प्रोग्राम हुन्थ्यो ट्र्याकमा हुँदैन थियो अनि उहाँले बोलाउँदाखेरि चाहिँ हामीले प्र्याक्टिस गर्ने बेलामा चाहिँ एकचोटि के भयो भन्दाखेरि हाम्रै साथी कृष्ण गुरुङको घरमा हामी गएको थियौँ उहाँकै गाडीमा म पनि गएको थिएँ अनि उहाँले चाहिँ अब गजल गाउनु छ होइन प्रोग्राममा अनि उहाँले सुनाउनु भएको त गीत भयो अनि मैले भने दाइ यो त गीत भयो यो त गजल भएन त्यसपछि ए ठिक छ म अर्को गाउँछु भन्नुभयो त्यसपछि अर्को गाउँदा पनि गीत भयो अनि त्यसो भए अर्को अनि तिनवटा गाइसकेपछि त्यो पनि भएन अनि त्यसपछि उहाँले भन्नु क्या मलाई यो कुरा कसैले किन भनेन मैले गीत गाइरहेको थिएँ मैले गजल भनेर गाइरहेको थिएँ गीत थियो तर कसैले पनि भनेन क्या उहाँलाई उहाँलाई गजल गायक भनेर चिनिन्थ्यो चिनिन्छ होइन तर उहाँले गजल त धेरै गाउनु भएको थिएन होइन तर गजल स्टाइलका गीतहरू गाउनु भएको थियो गजल चाहिँ थिएन अनि त्यसपछि उहाँले मलाई डायरी दिनुभयो पल्टाएर ल सुरेशजी डायरी हेर्नु भन्दाखेरि मैले पल्टाउँदाखेरि त्यहाँ गजल थिएनन् है अनि त्यसपछि एउटा पनि थिएन अनि त्यसपछि कृष्ण हरि बराल सरको एउटा भर्खरै चाहिँ उहाँको गजल रेकर्ड भएको थियो एउटा मेरी रात कि जुन आऊ ए गजल कि धुन आऊ त्यो चाहिँ गजल हो भनेर अनि उहाँले चाहिँ त्यो गाउनुभयो त्यसपछि अर्को एउटा चाहिँ मलाई शब्द दिनु त्यो म प्रोग्राममा म आफै कम्पोज गरेर गाउँछु भन्नुभयो तर म चाहिँ म आफ्नो लागि भन्दा पनि अरूको लागि गर्थेँ क्या त्यतिखेरदेखि हाम्रो पत्रिकामा छापिएको एउटा सूर्य चापाजीको गजल मैले ठ्याक्कै गजल चाहिँ बिर्सेँ त्यो गजल उहाँले कम्पोज गरेर भोलि ल्याएर कस्तो राम्रो कम्पोज गर्नुभयो क्या हजुर अलिक पछिल्लो समय चाहिँ नेपालमा चाहिँ कस्तो छ गजलको चाहिँ अहिले चाहिँ अब आइरहेको छ गजलहरू होइन धेरै आएको छ तर म त्यति सन्तोषजनक रूपले चाहिँ आएको छैन किनभने यो यो के भन्छ व्यावसायिक रूपले पनि त्यति सफल हुने खालको विधा होइन भनेर हामीले त्यसमा गरेका छैनौँ तर त्यसमा पनि क्वालिटी दिने हो राम्रो गर्ने हो भने त्यसमा पनि हुन्छ होइन तर हामी पाकिस्तानका गीतहरू सुन्छौँ धेरै जस्तो गजल गीतहरू सुन्छौँ कहाँका पुराना गीत सुन्दाखेरि परम्परा गीतमा गजल गीतहरू नै धेरै पढ्छन् होइन तर हाम्रै नेपालमा चाहिँ हामीले खासै अहिले चाहिँ सुन्न पाउँदैनौँ कि त्यही भएर त्यसको कारण चाहिँ के हो जस्तो लाग्छ छैन त्यही अब यसबाट चाहिँ हुँदैन यसबाट चाहिँ त्यो त्यसबाट चाहिँ केही प्रफिट आउँदैन भनेर सोचेर हो त्यो त्यो सोचाइ हो होइन तर त्यसमा पनि क्वालिटी दियो भने आउँछ होइन हामीले यो गजल पनि त्यस्तै खालको एउटा फ्लेभर दिनको लागि कोसिस गरेका छौँ होइन बाँकी त अब दर्शक श्रोताहरूकै हातमा छ
तर यो चाहिँ त्यतिखेरै गरेको काम पुरानो गरेको काम र पुरानो फ्लेभर नै त्यो यसको एरेन्जमेन्ट पनि त्यही अनुसार गरेको छ नेपालमा गीतकार शब्दकारहरूलाई चाहिँ आर्थिक रूपमा कतिको बाँच्नलाई सहज छ हुन्छ नि आफ्नो दैनिकी चलाउनलाई कतिको सहज छ होइन त्यो अब केही गीतकारहरू हुनुहुन्छ बाँकी गीतकारहरू उहाँहरूले केही गर्नुभयो होला होइन तर धेरैजसो गीतकारहरूको अवस्था चाहिँ नाजुक छ गीत लेखेर खान पुग्दैन होइन अनि अहिले चाहिँ अहिलेको अब बाहिर बस्ने गीतकारहरूले चाहिँ अहिले नेपाली म्युजिक इन्डस्ट्री धानिरहेछन् क्या बाहिर बसेर कमाएको पैसा चाहिँ त्यसमा प्रयोग गर्ने कतिपयले चाहिँ अर्कै शब्द प्रयोग गर्नुहुन्छ मुर्गा होइन गीतकारहरू होइन प्रायः गीतको प्रड्युसर चाहिँ गीतकारहरू हुने गर्नुहुन्छ होइन गायक गायिकाहरूले प्रड्युस गरेको गीत एकदमै कम छन् सङ्गीतकारले पनि गर्नुहुन्न होइन उहाँहरूलाई गीतकारले पे गरेर गीत बजारमा आउँछ भनेपछि अहिलेको गीत सङ्गीत चाहिँ गीतकारले धानेको छ होइन बाहिर बस्ने गीतकारले धानेको छ अनि अब मेरो हकमा हुनुहुन्छ नि मैले जति पनि गीतहरू मैले गरेको छु त्यो मेरो आफ्नै युट्युबमा राख्छु नेपाली वेबसाइट च्यानल छ मेरो त्यसमै राख्छु र त्यसबाटै मलाई आइरहेको छ मैले पुरै अब लगानी गरे जस्तो त आएको छ मान्दिनँ तर केही रिटर्नहरू मलाई आएको छ र त्योभन्दा पनि अब दर्शक श्रोताहरूले माया गर्नुभएको छ र नेपाली गीत सङ्गीतको लागि केही राम्रो कामहरू गरेकोमा आत्मसन्तुष्टि चाहिँ भएको छ हजुर सबभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि नै हो होइन हामीलाई अर्को कुरा चाहिँ हामी तपाईँलाई नेक्स्ट म्युजिक भिडियोमा देख्न पाउँछु कि पाउँदैनौँ तपाईँहरू दुवैजनालाई होइन म चाहिँ गर्दिनँ होला अब उसको त विधा नै यही हो थिएटर आर्टिस्ट होइन मोडलिङ भएपछि पक्कै पनि आउँछ होइन मेरै एउटा गीत पनि मेरो लाइफमा फर्स्ट टाइम लेखेको गीत त्यसको पनि जति बिर्से तिम्रो याद त्यसको पनि भिडियो तयार भइसकेको छ एडिटमा छ केही समयपछि आउँछ होला होइन लगायतको गीतहरू अब अरू बाहिरको गीतहरू पनि आउला होइन आउँछ तर म चाहिँ गर्दिनँ होला म अब गर्दै गर्दिनँ भनेर चाहिँ भन्दिनँ अब यस्तै मिल्ने खालको प्रसङ्ग त्यस्तो गीतहरू आयो भने गर्छु तर मेरो चाहिँ म यता मोडलिङपट्टि लाग्ने अभिनयपट्टि लाग्ने भन्ने मेरो चाहिँ यसमा त्यति रुचि छैन ओके प्रमिलाजीको फर्दर प्लान सुनौँ न त थोरै हामी होइन केही नयाँ अन्य म्युजिक भिडियो आउँदैछन् कि के छन् तपाईँको उहाँले भन्नुभएको उहाँकै फर्स्ट म्युजिक भिडियो त्यसको पनि मैले म फिचरिङ छु त्यो पनि अब चाँडै नै रिलिज होला त्यसको तयारी र अन्य अब गीतहरू कामहरू गर्नुपर्छ भन्ने लागिरहेको छ हामीले अब हिजै मात्रै पनि एउटा गीत रेकर्ड गऱ्यौँ डेफिनेटली आउँछ तर ठ्याक्कै यही भनेर भनिहाल्नुपर्ने अवस्था चाहिँ छैन तर हामीले केही न केही चाहिँ पक्कै गर्नेछौँ ओके त एउटा हामी अन्तिम अन्तिममा चाहिँ मलाई एउटा प्रश्नसँग सोध्न मन लाग्यो के भने तपाईँ अमेरिका जाँदैछु भन्नुभयो तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ कि सँगै जानुहुन्छ कि होइन अहिले त म यहीँ बस्छु म मिडिया पर्सनालिटी पनि हो मेरो टेलिभिजनमा टक सो पनि छ होइन यसमै मलाई एउटा क्वेसन क्रस गर्न मलाई लङ डिस्टेन्स रिलेसनसिपलाई चाहिँ तपाईँहरूले कसरी मेन्टेन गर्नुहुन्छ मेरो प्रश्न चाहिँ यो थियो कि हाँस्दै त्यो सबै बुझाइको कुरा हो तपाईँको बुझाइको स्तर के छ एकअर्काले तपाईँलाई एकअर्कालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ कसरी लिनुहुन्छ भन्ने कुरा अघि नै उहाँले भने जस्तै हामी भौतिक रूपमा टाढा भए पनि आजकल चाहिँ त्यो मानसिक हिसाबमा नजिक रहनको लागि या एकअर्का नजिक छौँ भन्ने महसुस गर्नको लागि चाहिँ हामीसँग धेरै माध्यमहरू छ एकदमै सजिलै हामीले एकअर्कासँग कम्युनिकेसन गर्न सक्छौँ त्यो भएर पनि अब एकअर्का बिचको बुझाइ नै अलिकति स्तरीय भयो भने चाहिँ खासै फरक पर्छ जस्तो लाग्दैन मलाई चाहिँ अब बाँकी कुरा चाहिँ अब उहाँले कसरी बुझ्नु भएको छ मैले चाहिँ किन यो कुरा सोधिरहेको छु भने हामी मिडिया फिल्डमा पनि छौँ धेरै इस्युहरू चाहिँ यस्तै कारणले पनि हुन्छ किनकि अब हामी मिडिया फिल्डमा भएको मान्छे कहिले कहाँ कता कता भन्ने पनि हुन्छ होइन त्यही भएर पनि धेरै सम्बन्धहरूले एउटा सही दिशा नपाएको अवस्था छ नि त तपाईँहरूले अलिकति थोरै भनिदिनु भयो भने अर्को मान्छे मोटिभेट हुनसक्छ त्यही भएर होइन म चाहिँ अब यही फिल्डमा भएकोले यो कुराहरू बुझ्छु होइन म पनि अब कता कता गरिरहनुपर्छ होइन उसले बुझ्नुपर्छ होइन त्यो कुरा मैले पनि बुझ्छु र हामी टाढा छौँ भन्ने फिल नै हुँदैन क्या म अस्ति अब हामी 3 वर्ष पहिला भेटेका थियौँ र होइन एभ्रिडे कुरा भइरहन्थ्यो अनि 3 वर्षपछि आउँदाखेरि यत्रो हाम्रो लामो ग्याप थियो हाम्रो भेटेका थिएनौँ भन्ने नै लागेन क्या होइन हिजो अस्ति नै भेटिरहेको थियौँ होइन
त्यो फरक त्यस्तो फरक नै भएन. मलाई लाग्छ अब आगामी दिनहरू पनि त्यस्तै हुन्छ, कस्टमरको लागि भेटिरहेकै हुन्छ जस्तो नै हुन्छ. एकदम स्पेसल गिफ्ट के दिनुभएको छ उहाँले तपाईँलाई सम्म एकदम सम्झना लायक, सबै सम्झना लायक त हुन्छ नि होइन, आफ्नो मान्छेले दिएको भयो भने यो चाहिँ विशेष भन्नु. ओहो होइन, उहाँले गिफ्टहरू त अब तन्नै पहिल्यै पनि पठाइराख्नुहुन्थ्यो, आउँदा पनि लिएर नै आउनुभएको थियो. सुरुवातमा के गिफ्ट पठाउनु भएको थियो? सुरुवातमा फोन पठाउनु भएको थियो. अलि म त्यस्तो प्रोफेसनल्ली त्यसरी त एक्टिभ हुने होइन, फेरि टिकटकै बनाउने भनेर मेरो सानोतिनो हेराउनु त्यस्तो पनि होइन. ठिक छ, होइन म चाहिँ खासै इन्ट्रेस्ट देखाइरहेको दिन, उहाँ चाहिँ बनाउन बनाऊ भन्नु, आफूले चाहिँ बनाउनु हुन्न, मलाई चाहिँ टिकटक बनाऊ भन्नुहुन्छ. अनि म चाहिँ अलि अल्छी अल्छी छु, अनि बनायो भने पनि वान टेक ओके भएपछि ल सकियो भन्छु, अनि त्यसपछि अझै कोसिस गरेर राम्रो हुन्छ बनाऊ भन्नुहुन्छ. त्यस्तो छ, फेरि एकदमै लाग्दैन त्यस्तो गर्नुहुन्छ. फोटो खिच्नु अब उहाँ एकदम राम्रो फोटो खिच्नुहुन्छ होइन, मेरो अब फेसबुकमा अहिले पछिल्लो समयमा आएका सबै फोटोहरू उहाँले नै खिच्नु भएको हो, धेरै फोटोहरू सबै नभनौँ. अनि म चाहिँ कति बेलामा म पनि इन्ट्रेस्टेड छु फोटो खिच्नको लागि त, तर कहिले काहीँ गाह्रो लागिरहेको हुन्छ, नखिचौँ न भन्दाखेरि पनि उहाँले खिचौँ खिचौँ पछि रिग्रेट हुन्छ, किन नखिचौँ त्यहाँ भनेर भनेर. हामी अस्ति सँगै जाँदा दाई भाउजू पनि सँगै जानुभएको थियो क्या, ऊ चाहिँ फोटो खिचाएर नथाक्ने, म चाहिँ फोटो खिचेर नथाक्ने पनि हाम्रो कुरा धेरै कुराहरू मिल्छ. हजुर, मलाई अब फोन दिनुभएको थियो फर्स्ट टाइम चाहिँ, ठ्याक्कै सबै गिफ्टहरू स्पेसल नै छ. अब उहाँले दिनुभएको धेरै गिफ्टहरू छ मसँग होइन, यो ड्रेस पनि उहाँले नै ल्याइदिनु भएको, ड्रेस लगाइराखेको मसँग. एउटा मेरो फेभरेट माल एउटा त्यो नेकलेस छ होइन, मैले अनि रेगुलर लाउन खोज्छु, अनि उहाँले चाहिँ मैले ल्याइदिएको लाएन भन्नुहुन्छ. अनि उसलाई म तिमीलाई मन परेन हो भन्नुहुन्छ, त्यस्तो होइन मलाई यो भन्ने हुन्छ, तर राम्रो चुज गर्नुहुन्छ कि, मलाई बरु कति कुराहरू थाहा हुँदैन, लथालिङ्ग लगाएर हिँडिरहेको. उहाँले चाहिँ यस्तो सुहाउँछ यस्तो लगाउन भन्नुहुन्छ, म बरु जे पाए त्यहाँ के गर्नु छ र ठिकै छ भनेर कम्प्रोमाइज गर्नुहुन्छ. यो लगाउनुहोस् यो गर्नुहोस् सजेस्ट गरिरहेको हुन्छु, तर सुन्न चाहिँ अलिक कम सुन्नु, तर गर्न अलिअलि त्यस्तो धेरै खासै गरिराख्नु पर्दैन उहाँलाई. तपाईँलाई नै सिकाउने भने जस्तो उहाँलाई आफैलाई पनि आइहाल्छ नि होइन. ओके, एकदम रमाइलो गफगाफ भयो हाम्रो होइन, मलाई एकदम रमाइलो लाग्यो आजको गफगाफ है तपाईँहरूसँगको. अन्तिममा चाहिँ गीतको विषयलाई लिएर अन्य केही कुराहरू तपाईँहरूलाई भन्न मन छ भने आफ्नो दर्शकहरूलाई भन्न सक्नुहुन्छ. मैले भन्नुभयो त त्यही हो, दर्शक श्रोताहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, र म केही कामहरू गर्दैछु होइन. हिजो मात्रै पनि एउटा रेकर्डिङ थियो, र गएको शनिबार हाम्रो सुटिङ थियो, अनि आइतबार गऱ्यौँ है रेकर्ड. आइतबार अन्जुजीको आवाज र अर्जुन पोखरेलजीको आवाजमा पनि एउटा गीत रेकर्ड भएको छ. यस लगत्तै यही हप्ता प्रमोद खरेलजीको आवाजमा अर्जुन पोखरेलजीको कम्पोजरमा भएको एउटा गीत पनि रेकर्ड हुँदैछ, र केही कामहरू गर्छु. जति पनि कामहरू मेरो छ नेपाली वेबसाइट युट्युब च्यानलमा आउँछ, र यो च्यानल चाहिँ हेरिदिनु होला, त्यसमा मेरो गीतहरू आउँछ, त्यही भन्न चाहन्छु. त्यही नै हो, अब भिडियो रिलिज भइसकेको छ, हामीले मेहनत हाम्रो तर्फबाट मेहनत गरेका छौँ, र अब त्यो एकदमै प्रोफेसनली अब एकदमै राम्रो एक्टिङ त्यसरी खोजेर भन्दाखेरि पनि हामीले मैले अघि नै सुरुमा भने नि एक्टिङ गरेको भन्दा पनि हामीले एकअर्का बिच स्पेन्ड गरेको केही मिठो पलहरूलाई क्यामरा मार्फत हामीलाई खिचिरहेको भन्ने नै थाहा थिएन, पछि सक्यो अरे ल त्यस्तो पनि भयो के. अनि त्यो भएर पनि त्यो मैले अघि नै सुरुमै भने जस्तो
गजल मात्रै होइन हाम्रो लागि त्यो हामी बिचमा भएको मिठो पलहरूलाई एकअर्का बिचमा बिताएको मिठो पलहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गरेका छौँ र जति पनि अब भर्खर भर्खर बिहे हुनुभएको कपालहरूको लागि पनि रिलेटेड होइन उहाँहरूलाई पनि मजाले सजिलै मन छुनको लागि सहज पनि हुनेछ र जतिले हेर्नु भएको छ अत्यन्तै राम्रो मिठो सरल छ तर हेरुन्जेल एकदमै राम्रो छ भन्नुभएको छ सबैलाई विशेष धन्यवाद आगामी दिनमा अझै राम्रो काम गर्ने हौसला दिनुहोला र अझै मेहनत गरेर यस्तै राम्रो राम्रो गीत सङ्गीतहरू हामीले यहाँहरूमा स्पष्ट गर्नेछौँ थ्याङ्क यू सो मच आइदिनु भयो यहाँहरूले होइन आज एकदम रमाइलो कुरा गर्न पायौँ मलाई त एकदम अघिदेखिबाट न्युली म्यारिड कपालसँग कुरा गर्न मनलाई अति केही क्वेसन पनि बनाइरहेको थिएँ मैले एकदम रमाइलो भयो यहाँहरूको करियर यसरी नै हाँस्दै खेल्दै फुल्दै रमाउँदै अगाडि बढोस् थ्याङ्क यू सो मच तपाईँलाई पनि थ्याङ्क यू सो मच सबै व्यक्तिहरूसँग यसरी कुरा गर्दाखेरि यति धेरै कम्फर्टेबल फिल हुँदैन तपाईँसँग कुरा गर्दा अझै तपाईँले कति कुराहरू रिसर्च पनि गर्नु यसको लागि पनि विशेष धन्यवाद कतिले यतिकै पनि सोधिराख्नु भएको छ आफ्नो बारेमा भन्नुहोस् न भन्नुहुन्छ होइन म पनि अब मिडिया पर्सनालिटी भएकोले त्यो कुरा सजिलै बुझ्न सक्छु होइन र तपाईँसँग कुराकानी गर्दा चाहिँ एकदम खुसी लाग्यो यहाँलाई विशेष धन्यवाद थ्याङ्क यू सो मच